हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आजबाट देशव्यापी खोप अभियान सुरु भएसँगै सबै जोखिमयुक्त समूहमा खोप पुग्नेछ। साथै प्रदेशभित्रका 62 वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट कोरोना विरुद्धको खोप अभियान सुरु हुँदैछ। अब 18 गतेभित्र देशका 77 वटै जिल्लाका 300 वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन हुनेछ र पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने लक्ष्य रहेको छ। कोरोना भाइरस विरुद्धको खोप अभियानका लागि देशभरका 600 बढी स्वास्थ्य कर्मीलाई तालिम दिइएको छ। कोभिड विरुद्धको खोप र यसका लागि अपनाउनु पर्ने सावधानी, खोप खेर जान नदिन के गर्ने भन्ने बारे स्वास्थ्य कर्मीहरूलाई खोप सम्बन्धी तालिम दिइएको छ। कोभिड विरुद्धको खोप र यसका लागि अपनाउनु पर्ने सावधानी बारे स्वास्थ्य संवाद पनि आज हामीले प्रस्तुत गर्नेछौँ। कोभिड विरुद्धको खोप प्रयोग बारे विज्ञ र सरकारी अधिकारीहरूको अपिल पनि हामीसँग हुनेछ। समग्रमा कोरोना भाइरस विरुद्धको खोप अभियान बारे नै आजको कार्यक्रम केन्द्रित हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। आजबाट देशव्यापी खोप अभियान सुरु भएसँगै सबै जोखिमयुक्त समूहमा खोप पुग्नेछ। अभियान सुरुवात भएको 10 दिनभित्र पहिलो चरणको खोप सम्पन्न हुने गरी तयारी भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी तथा अन्य कर्मचारी गरी 4,30,000 जनालाई खोप लगाउने योजना बनाएको छ। 18 गतेभित्र देशका 77 वटै जिल्लाका 300 वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन हुनेछ र यो पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने लक्ष्य रहेको छ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालक, कोभिडको संक्रमणबाट मृत्यु भएका सबहरूको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीहरूलाई पहिलो चरणमा खोप उपलब्ध गराउने बताइएको छ। 2 लाख बढी स्वास्थ्यकर्मीले खोप लगाउन फारम भरेका छन्। साथै वृद्धाश्रमका वृद्धा तथा
तिनका सेवामा खटिने कर्मचारी तथा स्वास्थ्यकर्मी, जेलमा रहेका कैदी तथा उनीहरूको सुरक्षामा रहेका सुरक्षाकर्मी, विमानस्थल लगायतका नाकाहरूमा खटिएका स्वास्थ्यकर्मीहरूलाई खोप दिनेछ। सरकारले सबै प्रदेशमा खोप पनि पठाइसकेको छ। गत बिहिबार भारत सरकारको अनुदानमा 10 लाख डोज खोप आएको थियो। पहिलो डोज लगाएको व्यक्तिलाई 28 दिनपछि दोस्रो डोज लगाउने सरकारले नीति बनाएको छ। अहिले सरकारले खिर नजाने गरी 4,30,000 नागरिकलाई खोप दिने योजना बनाएको हो। यसपछि दोस्रो चरणमा 17% नागरिकलाई दिने सरकारको योजना छ, जसमा 55 वर्ष माथिका र 40 देखि 55 उमेर समूहका दीर्घ रोगीहरूलाई राखिएको छ। त्यस्तै विदेशबाट फर्किएर आएका दीर्घ रोगीहरूलाई पनि 17% भित्रै समेटिएको छ। पहिलो चरणको खोप अभियान सुरु गरेको बढीमा 10 दिनभित्र सम्पन्न गरिसकिनेछ। यस चरणमा जम्मा खोप पाउने सङ्ख्या हाल प्राप्त जनसङ्ख्याको आधारमा लगभग 4,30,000 जनालाई लगाउने लक्ष्य राखी कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विश्वभरि खोपको माग अत्यधिक रहेको बेला नेपाल सरकारको अथक परिश्रम र भारत सरकारको सद्भावले प्राप्त यस खोपको समयमै सही सदुपयोग गर्नु अत्यावश्यक छ। यसको समुचित प्रयोग गर्न र खेर जाने दर अति नै न्यून राख्न अत्यावश्यक छ। यसका लागि मैले तथा मन्त्रालयका तर्फबाट नियमित निर्देशन दिने कार्य भइसकेको छ। यो खोप विश्वविख्यात संस्था अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिका नामक औषधि उत्पादकले संयुक्त रूपमा विकास गरेका हुन् भने भारतमा रहेको सेरम इन्स्टिच्युटले उत्पादन गरेको खोप र तेस्रो चरणको ट्रायल समेत पार गरिसकेकोले यो खोप सबैले निर्धक्क भएर लगाउन हुन म अनुरोध समेत गर्न चाहन्छु। दक्षिण एसियाली कतिपय देशहरूमा, युरोप र दक्षिण अमेरिकाका कतिपय देशहरूमा पनि यही खोप अभियान जारी नै छ र त्यहाँका जनताले लगाइरहेका छन् सफलतापूर्वक। लक्षित समूहहरूले मात्रै खोप पाएको यकिन गर्नका लागि सम्बन्धित संस्थाले खोप पाउने व्यक्तिको सूची सार्वजनिक गर्ने व्यवस्था मिलाएका छौँ। खोप केन्द्र रहेको संस्था प्रमुख र स्वास्थ्य कार्यालय प्रमुखले सोको सुनिश्चितता गर्नुपर्नेछ। यसको अनुगमन जिल्ला कोभिड-19 खोप समन्वय तथा अनुगमन समिति समेतले गर्नेछ। यस चरणमा सबै खोप केन्द्रहरू र अस्पतालहरूमा हुने भएकोले कुनै अवाञ्छित घटना व्यवस्थापन गर्न सहज हुने देखिन्छ र यस चरणको सफल कार्यान्वयनले दोस्रो तेस्रो चरणको खोप कार्यक्रमलाई समेत मद्दत पुग्ने आशा लिएको छु। पहिलो चरणमा देहायका समूहमा पर्ने व्यक्तिहरूले खोप प्राप्त गर्नेछन्। फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा सवाहन चालक तथा सहचालकहरू, प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, शव व्यवस्थापनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य स्वयंसेवक तथा सेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी तथा अन्य कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू तथा जेलमा रहेका कैदी तथा सुरक्षाकर्मीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदो दिनमा खोप अभियानको निरन्तरता रहनेछ। कसैले शङ्का नगरे हुन्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर लागेको छ। यो प्रथम चरणको खोप अभियान सक्नुभन्दा अगाडि हामी नयाँ खेपको खोप अभियान हामी प्राप्त गरिसक्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो।
सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ।
हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको रुवा ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कोरोना भाइरस विरुद्धको खोप 2 पटक लगाउनु पर्ने यो खोप पहिलो डोज लगाएकाहरूलाई 28 दिनपछि दोस्रो डोज लगाइनेछ। खोप लगाउन सरकारले फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी र अन्य जोखिमयुक्त क्षेत्रमा काम गर्ने 4,30,000 कर्मचारीको सूची तयार गरिसकेको छ। पहिलो प्राथमिकतामा स्वास्थ्यकर्मीलाई राखिएको छ। उनीहरूको सङ्ख्या करिब 2,26,000 छ। बाँकी सरसफाइ कर्मी, एम्बुलेन्स चालक, सब वाहन चालक,
महिला स्वास्थ्य स्वयंसेविका र फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मी छन्। कोरोनाको खोप लगाएपछि स्वास्थ्य सम्बन्धी कुनै समस्या देखिए सरकारले निशुल्क उपचार गर्ने जनाएको छ। पहिलो चरणको खोप अभियान अस्पतालहरूमा सञ्चालन हुनेछ। सरकारले कसरी देशव्यापी खोप अभियान सञ्चालन गर्दैछ त? कोभिड विरुद्धको खोप र यसका लागि अपनाउनु पर्ने सावधानी र खोप खेर जान नदिन के गर्ने? यसबारे स्वास्थ्य संवाद अबको क्रममा। कोरोनाको खोप लगाएपछि स्वास्थ्य सम्बन्धी कुनै समस्या देखिए सरकारले निशुल्क उपचार गर्ने जनाएको छ। पहिलो चरणको खोप अभियान अस्पतालहरूमा सञ्चालन हुनेछ। खोप लगाउँदा स्वास्थ्य समस्या आए जुन ठाउँमा खोप लगाइएको हो सोही ठाउँमा उपचार हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। नेपालमा दि सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप लगाउन तयारी गरिएको हो। सरकारले नेपालमा कोरोना विरुद्ध खोप प्रयोग गर्नका निम्ति आवश्यक निर्देशिका तयार गरिसकेको छ। खोप लगाएपछि निश्चित समयसम्म स्वास्थ्यकर्मीको निगरानीमा बस्नुपर्छ भने समस्या देखिए निर्देशिकामा उल्लेख भए अनुसार सावधानी पनि अपनाउनुपर्छ। सरकारले कसरी देशव्यापी खोप अभियान सञ्चालन गर्दैछ? कोभिड विरुद्धको खोप र यसका लागि अपनाउनु पर्ने सावधानी र खोप खेर जान नदिनका लागि के गर्ने त? यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग हामीले संवाद गरेका छौँ। कोभिड-19 को सङ्क्रमण सुरुवात भएदेखिको हामीले गरेका कामहरू, सर्वसाधारणले भएको कुराहरू, सबै कुराहरूलाई फर्केर हेर्दाखेरि हामीले धेरै कामहरू गरेका छौँ, धेरै भएका छौँ, धेरै सिकेका छौँ। सर्वसाधारणहरूले पनि त्यो देखिरहनु भएको छ। सुरुवाती चरणमा चीनमा अध्ययनरत रहनुभएका विद्यार्थीहरूलाई रेस्क्यु गरेर ल्याएर उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने कुराहरू, अझ त्यो ल्याउनुभन्दा पहिलाको तयारीका कुराहरू, किनभने धेरै आवत जावत बन्द भएको अवस्थादेखि हामीले सम्झिनुपर्ने हुन्छ। त्यसरी बसिरहँदाखेरि उहाँहरूलाई कसरी ल्याउने, कसरी खुवाउने, कसरी बसाउने, किनभने हामी आफ्नै समाजले, ठाउँले पनि मानिसहरूले विरोध गर्ने, क्वारेन्टाइनमा राख्नलाई नदिने जुन समस्याहरू हामीले सुरुवातदेखि नै देखेका छौँ, त्यो चरणहरूबाट पार भएर अहिले हामी अर्कै चरणमा, अर्कै फेजमा कोभिड-19 को भ्याक्सिन लगाउने चरणमा आइसकेको अवस्था छ। फर्केर हेर्दा हामीले क्वारेन्टाइन व्यवस्थापनका कुराहरू, प्रयोगशाला विस्तारका कुराहरू, किनभने सुरुको परीक्षण हामीले बाहिर लगेर कन्फर्म गरेका थियौँ भने अहिले देशमा हेऱ्यो भने 83-84 वटा प्रयोगशालाहरू भइसके। सरकारी प्रयोगशाला, निजी क्षेत्रका प्रयोगशालाहरू पनि प्रशस्तै भइसकेको अवस्था छ। त्यस्तै गरी अस्पतालहरूको कुरा गर्ने हो भने सुरुमा कोभिड-19 को सङ्क्रमण राख्नलाई 1-2 अस्पताल मात्रै तयार भएको अवस्थामा सरकारी अस्पतालहरूलाई नै व्यवस्थापन गर्न हामीलाई कति गाह्रो भएको अवस्थाहरू थियो भने बिस्तारै सरकारी निजी क्षेत्रका प्रयोगशाला, निजी क्षेत्रका अस्पतालहरू पनि त्यसका लागि हामी गर्छौँ भनेर आउनुभएको अवस्थाहरू सुरुमा चाहिँ अलिकति नगरौँ कि नगर्न नपाए हुन्थ्यो कि अलिकति त्यसको डर त्रास जसरी थियो, अहिले चाहिँ हामी सबै कोभिड नन कोभिड एउटै अस्पतालमा छुट्टै तरिकाले व्यवस्थापन गर्न सक्ने गरी सबै तयार हुनुभएको, त्यसरी व्यवस्थित भइरहेको अवस्था छ। यो हेर्दा स्वास्थ्य कर्मीहरू पनि एक किसिमले नयाँ भाइरस, नयाँ अवस्था, नयाँ महामारीबाट जसरी धेरै कुरा नबुझेर अलि डराइरहेको अवस्थाबाट अहिले आउँदाखेरि सबैजना सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र सबैको, जनप्रतिनिधिहरूको, सञ्चार माध्यमको सबैको प्रयासहरू सबैको सराहनीय रहेको छ। यसमा सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ। यसमा सरकारले परीक्षण लगायत क्वारेन्टाइन, आइसोलेसन, उपचार सबैमा खर्चहरू पनि धेरै गरेको छ र धेरै व्यक्तिहरूको ज्यानहरू हामीले समयमा उपचार गर्न, परीक्षण गर्न सकेर बचेको अवस्था पनि छ। तर दुःखद घटना केही व्यक्तिहरूको हामीले बचाउन सकेनौँ। तर हामीले फर्केर हेऱ्यौँ, सबैको तुलना गरेर हेरौँ, संसारका अरू देशहरूको अनुभवहरूसँग हेर्ने हो भने हाम्रो सङ्क्रमण हुने दरहरू, हाम्रो मृत्यु हुने दरहरू तुलनात्मक रूपमा अरू देशहरूको भन्दा राम्रो अवस्था छ भनेको हामीले सबैको प्रयासले हामीले ठुलो क्षति हुन चाहिँ नदिएको अवस्था छ भनेर भन्न सकिन्छ। अहिले फर्केर हेर्दाखेरि सरकार त अभिभावक भयो, जस्तो अप्ठ्यारो परिस्थिति हुँदाखेरि पनि सरकारले सर्वसाधारणलाई सुसूचित गर्ने, बुझाउने, आवश्यक मापदण्डहरू तयार गर्ने, स्रोत साधनको जोहो गर्ने, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर समन्वय गर्ने पाटोहरू सरकारले गर्ने भइहाल्यो। तर सरकारले मात्रै गरेर सबै सम्भव भएको हो भन्न सकिने, किनभने यो महामारी हाम्रो पुस्तामा नभएको, हामीले हेर्दा केही पुस्ताले नभोगेको महामारी हो।
यसमा सबैको हातेमालो नभएको भए सम्भव पनि थिएन। यसमा सर्वसाधारणहरूले जनस्वास्थ्यका मापदण्डहरूलाई जसरी हामीले आह्वान गरेका छौँ, सञ्चार माध्यमहरूले जति धेरै सर्वसाधारणसम्म पुग्ने गरी बुझाइदिनु भएको छ, लगिदिनु भएको छ, देखाइदिनु भएको छ, त्यो त्यसरी नजान्थ्यो भने अथवा जनप्रतिनिधिहरूले यसमा आफ्नो आफ्नो ठाउँबाट भूमिकाहरू निर्वाह नगर्नु भएको भए सरकारको अथवा जिम्मेवारीमा भएको व्यक्तिको मात्रै प्रयासले चाहिँ सबै कुरा सम्भव हुँदैन थियो। त्यही भएर महामारीले के सिकाएको छ भने जुनसुकै महामारी जुनसुकै बेलामा जस्तो सुकै अवस्थामा पनि आउन सक्छ। हामीले हेऱ्यौँ भने देशको स्वास्थ्य प्रणाली धेरै बलियो नभइसकेको अवस्थामा, किनभने हामी संहिताको कार्यान्वयन चरणमा भएको पहिलाका संरचनाहरू हामीले नयाँ संरचनामा ढालिसकेको, नयाँ संरचना एकदमै शिशु अवस्थामा भएको, बलियो नभइसकेको, देशको स्वास्थ्य प्रणाली सबै हिसाबले बलियो नभइसकेको अवस्थामा पनि सबैको हातेमालोले हामी यो अवस्थामा सङ्क्रमणको जुन जोखिम जति धेरै थियो त्यो जोखिमको हिसाबले हामी धेरै चाहिँ सुरक्षित हुन सकेको जुन देखिन्छ, त्यसले देख्दाखेरि सबैको भूमिका रहन्छ र महामारी जुनसुकै बेलामा जस्तोसुकै महामारी पनि आउन सक्छ भन्ने कुराहरू चाहिँ यसले देखाएको छ र सबै सर्वसाधारण हरेक व्यक्ति चाहिँ स्वास्थ्यकर्मी बन्नुपर्ने अवस्था चाहिँ आउँदो रहेछ है भन्ने कुरा यसले देखाएको छ। र यस्तो महामारीको सन्दर्भमा हामीले हेऱ्यौँ भने भ्रमहरू चाहिँ एकदमै चाँडो आउने, त्यो भ्रमहरू आउनुभन्दा पहिले हामीले पहिचान गर्नुपर्ने, त्यसलाई सम्बोधन गर्नुपर्ने, सर्वसाधारणहरूले पनि यो भ्रम हो भने आधिकारिक निकायहरू कहाँबाट चाहिँ हामीले यो सत्य तथ्य कुराहरू बुझ्ने, थाहा पाउने भन्ने कुराहरू चाहिँ बुझ्नु पनि भयो, यो वर्षमा भोग्नु पनि भयो। आगामी दिनमा यस किसिमको कुनै नयाँ किसिमको महामारीहरू आए देखिए पनि जहिले पनि देखिन सकिन्छ, जुनसुकै समय पनि आउन सक्छ। त्यस किसिमका देखियो भने चाहिँ हाम्रो भूमिका एकदमै धेरै महत्त्वपूर्ण हुने रहेछ। सरकारको अथवा जिम्मेवारीमा भएको व्यक्तिले मात्रै गरेर सम्भव सबै कुरा सम्भव छैन। हजुरले भनौँ न, मास्क लगाउने कुरा सरकारको कुनै जिम्मेवारीमा बसेको व्यक्तिले मात्रै भनेर सम्भव हुने विषय होइन। हातको सरसफाइ गर्नुहोस् भन्ने कुराहरू सरकारको कुनै पनि जिम्मेवारीमा बसेको व्यक्तिले मात्रै भनेर सम्भव हुने कुरा होइन। सामाजिक दूरी कायम गरौँ, भिडभाडमा नजाउँ, म अलिकति यो कुराहरूबाट सचेत हुनुपर्छ, सबैलाई सङ्क्रमणको शङ्काको घेरामा राख्नुपर्छ, मैले अरूलाई सङ्क्रमण सार्नु हुँदैन, अरूबाट सङ्क्रमण मैले ल्याउनु हुँदैन भन्ने कुरा यो सरकारले अथवा कुनै जिम्मेवारीमा भएको व्यक्तिले गर्ने कुरा होइन, मैले गर्ने कुरा हो, हामीले गर्ने कुरा हो। यो कुराहरू चाहिँ सर्वसाधारणले बुझ्नु भएको छ र भोलिका दिनमा कुनै नयाँ किसिमका भाइरसहरू आए भने, नयाँ किसिमका समस्याहरू आए भने हामी त्यसका लागि पनि एक किसिमको तयारी चाहिँ अब भएको छ है। अब हामीले यो महामारीमा सिकेका कुरा चाहिँ अर्को पुस्तालाई पनि सिकाउँदै जानुपर्छ। सर्वसाधारण सबैले घर घरबाटै यो संस्कार चाहिँ हामीले दिँदै जानुपर्छ भन्ने कुरा चाहिँ यो 1 वर्षले सिकाएको छ। लगभग 1 वर्षको पर्खाइपछि खोप पनि आइसकेको छ, खोपको शुभारम्भ पनि हुँदैछ, कसरी गर्दै हुनुहुन्छ यहाँले? कोभिड-19 विरुद्धको जुन भ्याक्सिन चाहिँ भनौँ मानव इतिहासमा यति चाँडो विकास भएको र यति धेरै प्रतीक्षित भनौँ न, कुनै पनि विकासलाई यति धेरै प्रतीक्षा गरिएको चिज कुनै थिएन होला जति यो कोभिड-19 को भ्याक्सिनको लागि गरियो। यति विश्वव्यापी रूपमै यो विज्ञानले यो चुनौतीलाई स्वीकार गरेर 1 वर्षमा कोभिड भ्याक्सिन तयार भएर ट्रायल भएर यो लगाउन उपयुक्त छ भनेर अनुसन्धानबाट सिद्ध भएर र व्यावसायिक रूपमा पनि उत्पादन सुरु भएर आउनु भनेको निकै ठुलो मानव इतिहासमा भएको प्रगति भन्नुपर्ने हुन्छ। यसमा भएका प्रविधिहरूको विकास सँगसँगै सबै कुराहरू आएको छ। त्यो विकास भइसकेपछि हामीले नेपाल जस्तो अब भनौँ विकासोन्मुख देशहरूले कसरी पाउने, कसरी ल्याउन सक्छन् होला र कसरी लाउन सक्छन् होला र, किनभने संसारको सबैको आँखा यही कोभिड-19 को भ्याक्सिनमा छ, धेरै पैसा तिर्न तयार हुने देशहरू पनि छन्। यस्तो अवस्थामा हामीले कसरी पाउँला, कसरी लगाउन पाइन्छ र भन्ने जस्तो जिज्ञासाहरू सर्वसाधारणमा हुँदै गर्दाखेरि नेपाल सरकारले पहिलो चरणको कोभिड-19 विरुद्धको भ्याक्सिन ल्याएर लगाउने तयारीको सन्दर्भमा तयारीका सन्दर्भमा धेरै सकिसकेको अवस्था छ। अहिले माघ 14 गते बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूबाट कोभिड-19 विरुद्धको जुन भ्याक्सिन आएको छ, नेपाल आएको छ खोप, त्यसको शुभारम्भ, लगाउने कामको शुभारम्भ गर्ने औपचारिक कार्यक्रमहरू तय हुँदैछन्। त्यसको लागि चाहिँ माघ 14 गते बिहान 10 बजेलाई तय गरिएको छ। यसमा पहिलो चरणमा हामीले स्वास्थ्यकर्मीहरू, सरसफाइमा संलग्न हुने स्थानीय तहहरूमा रहनुभएका कर्मचारीहरू, एम्बुलेन्सका चालकहरू, अग्रपङ्क्तिमा रहेर काम गर्नेहरू, त्यस्तै सब व्यवस्थापनमा खटिने व्यक्तिहरू जो हुनुहुन्छ, यस्ता व्यक्तिहरूलाई हामीले पहिलो चरणमा खोप लगाउँछौँ। यो भनेको हामीले कोभिड-19 विरुद्धको खोप लगाउनुपर्छ भनेर नेपाल सरकारले विज्ञहरूले निर्धारण गरेको 72% जनसङ्ख्या हो। त्यसमध्ये 3% चाहिँ हामीले पहिलो चरणमा लक्षित गरेका छौँ। यो कोभिड-19 विरुद्धको पहिलो चरणको खोप केन्द्रहरू चाहिँ स्वास्थ्य संस्था भनेको अस्पतालहरूमा केन्द्रित हुन्छ। 77 जिल्लामै सबै एउटा अस्पतालमा हुन्छ र त्यसपछि 200 भन्दा बढी लगाउने व्यक्तिहरू, लक्षित वर्गहरू जहाँ सूचीकृत हुनुहुन्छ त्यो ठाउँमा थप केन्द्रहरू थप हुन्छ र भौगोलिक अवस्था, दूरीको कुराहरूलाई हेरेर
थप केन्द्रहरू स्थापित भएर ती ठाउँहरूबाट हामीले लगाउँछौँ। अहिलेसम्म हामीले सरदर 120+ खोप केन्द्रहरू स्थापना गरेर लगाउने गरी कामहरू अगाडि बढाएका छौँ। योभन्दा पछिका चरणहरूमा चाहिँ खोप केन्द्रहरू अझ धेरै हुनेछन्, धेरै थप गरेर हामीले लगाउनेछौँ। त्यो चाहिँ किनभने स्थानीय तहसम्म हामीले खोप केन्द्रहरू बनाउनेछौँ, त्यसअनुसार जान्छ। पहिलो चरणको खोप चाहिँ अस्पतालमै लगाउने गरी स्वास्थ्य कर्मीहरू जुन लक्षित वर्ग 3% भनेको छ तिनै वर्गहरूलाई लगाउने गरी कामहरू सबै खोपहरू प्रदेशहरूसम्म पुगिसकेको छ। त्यसका लागि चाहिने जुन समितिहरू जुन समितिले समन्वय गर्ने कुराहरू छ ती समितिहरू पनि गठन भइसकेको छ। वडा स्तर, स्थानीय तहमा, जिल्ला तहमा, प्रदेश तहमा, सङ्घीय तहमा विभिन्न समितिहरू बनेका छन्। यी समितिहरूले कामहरू पनि गरिरहेका छन्। यी समितिहरूले खोप केन्द्रहरू निर्धारण गर्ने, तिनीहरूको अनुगमन गर्ने, त्यो खोप केन्द्रमा कसले खोप लगाउन पाउँछ त, को सूचीकृत हुनुहुन्छ पहिलो चरणमा भन्ने त्यो सूची पनि अन्तिम रूप दिने र त्यो सूची सार्वजनिक गर्ने र त्यसै अनुसार खोप लगाउने कामहरू अगाडि बढेका छन्। खोप 2 पटक लाउने भन्ने जुन योजना छ, पहिलो चरणको खोप एकचोटि लगाइसकेपछि जुन 28 दिनमा लगाउने भनिएको छ त्यो तत्काल 28 दिनमा लाउन सक्ने अवस्था हुन्छ कि हुँदैन, कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले प्राप्त भएको खोप हामीले पहिलो लक्षित वर्गका लागि 2टै डोज पुग्ने गरी प्राप्त भएको खोप छ। 2टै डोजको तयारी हामीले गरेका छौँ। हामीले 4 हप्ताको फरकमा भनेका छौँ। 28 दिनमै हामीले लगाउने गरी तयारीहरू पनि सबै गर्छौँ। जो 14 गते गरेपछि त्यसको 28औँ दिनमा हामीले सम्बन्धित खोप केन्द्रहरूमा तिनै व्यक्तिहरूको सूची हुन्छ, तिनै व्यक्तिहरूलाई तपाईँ त्यो दिन आउनुहोस् भनेर हामीले भनिराखेको अवस्था हुन्छ। त्यसमा 1 दिन 2 दिन पछिले पनि फरक पर्दैन, त्यसमा केही समस्या हुँदैन। तर सर्वसाधारणलाई सबैलाई हामीले लक्षित वर्गलाई चाहिँ 28औँ दिनमा आउनुहोस् भनेर भनिराखेका हुन्छौँ। 28 दिन नभए पनि 29 दिन 30 दिनले केही फरक पर्दैन। यो कोभ्याक्स फेसिलिटीको खोप जुन छ त्यो चाहिँ कहिले आउँछ? नेपाल सरकारले कोभिड-19 विरुद्धको खोप चाहिँ जुन 72% जनसङ्ख्यालाई लगाउने भनिएको छ त्यसमा हामीले 3% अहिले पहिलो चरणमा, 17% त्यसभन्दा पछिको चरणमा, त्यसपछि 20% अर्को चरणमा र त्यसपछि बाँकी रहेको अर्को चरणमा भनेर हामीले चरणबद्ध तरिकाले तयारीहरू गरेका छौँ। कोभ्याक्स फेसिलिटी अन्तर्गत आउने खोप चाहिँ हाम्रो पछिल्लो चरणमा, तेस्रो चरणमा आइपुग्ने गरी उहाँहरूसँग समन्वय भएको छ, कामहरू भएको छ। अहिले सरकारले पहिलो चरणमा छिमेकी मुलुकबाट जुन अनुदानमा प्राप्त गरेको खोप छ त्यसबाट सुरु गरेका छौँ। त्यसपछि बाँकी रहेको 70%को लागि सरकारले सबै विधिहरू, एउटा सरकारले आफैले खरिद गरेर ल्याउने कुराहरू, एउटा सार्वजनिक बोलपत्र गरेर खरिद गर्ने कुरा, एउटा सरकार मार्फत सरकारसँग खरिद गर्ने कुराहरू र अर्को अनुदानको पनि प्रयासहरू हामीले गरिराखेका छौँ। त्यो सरकारले खरिद गरेर 17%लाई पनि पुर्याउने गरी कामहरू अगाडि बढाउँछ। त्यसको तयारीहरू पनि धेरै भइसकेको छ, खोप ल्याउने क्रम मात्रै बाँकी अवस्था हो। र कोभ्याक्सको चाहिँ त्यसपछि आउने तेस्रो चरणमा कोभ्याक्सको खोप आउँछ। हामीले सबै 72% जनसङ्ख्यालाई नै खोप पुर्याउने गरी कामहरू अगाडि बढाएका छौँ। दोस्रो चरणको खोप चाहिँ कहिले आउँछ, कहिलेदेखि सुरुवात गर्ने तयारी गर्नुभएको छ? पहिलो चरणको सकिएपछि पहिलो चरणको खोप लगाउने क्रममा हामीले जे जति सिकाइ हुन्छ नि हाम्रो लगाउने चरणमा हामीले कसरी गर्नुपर्छ, के सुधार गरेर जानुपर्छ, खोप केन्द्रहरू अझ त्योभन्दा तल विस्तार गर्ने जुन हामीले पहिचान गरेर अहिले विस्तार गर्ने भनेर ठाउँहरू राखेका छौँ, ती कुराहरूमा के सुधार गर्नुपर्छ भन्ने कुराहरू पहिलो चरणले हामीलाई सिकाउँछ, थाहा हुन्छ। त्यसपछि हामी थप अर्को चरणमा जान्छौँ। कस्ता मानिसहरूलाई खोप लाउन मिल्छ र कस्ता मानिसहरूले खोप लाउन मिल्दैन? अहिले ठ्याक्कै हामीले यो कोभिड-19 विरुद्धको खोप चाहिँ 15 वर्षभन्दा मुनिका बालबालिकाहरूको लागि ट्रायलमा पनि सहभागी गराइएको छैन, उहाँहरूलाई प्रयोग पनि कहीँ गरिएको छैन। त्यो वर्गलाई चाहिँ हामीले खोप अहिले 72% र उहाँहरू हुनुहुन्न, उहाँहरूभन्दा बाहेकको जनसङ्ख्या चाहिँ 72% हो। त्यही भएर 15 वर्ष मुनिका बालबालिकालाई अहिले खोप लाउनु पर्दैन। त्यसभन्दा बाहेकका वर्गहरूमा त्यसरी लाउनु नपर्ने भनेर खासै वर्ग छैन। अब हेरेर स्वास्थ्य कर्मीहरूले त्यही तत्काल हेरेर केही वर्गहरूलाई चाहिँ खोप नलाउने गरी निर्णय लिनुहुनेछ। जस्तो अब गर्भवती महिलाहरूका लागि पनि यो खोप चाहिँ ट्रायलमा सहभागी गराइएको छैन, त्यही भएर यो पहिलो चरणमा उहाँहरूलाई समावेश गरिँदैन र अन्य बाँकी रहेको वर्गहरूमा नलाउने भन्ने त्यस्तो खासै केही छैन। सर्वसाधारण सबैले यो खोप चाहिँ अक्सफोर्ड विश्वविद्यालयले अनुसन्धान गरेको र संसारको सबैभन्दा ठुलो खोप उत्पादक कम्पनी सेरम इन्स्टिच्युट जुन भारतमा अवस्थित छ, हाम्रो छिमेकी मुलुकमा अवस्थित छ, उसले उत्पादन गरेको, उसले व्यावसायिक रूपमा उत्पादन गरेको खोप हो। त्यही कम्पनीको हामी कहाँ नेपालमा धेरै किसिमका खोपहरू अहिले हामीले ल्याएर प्रयोग गरिरहेका छौँ। यो विश्वसनीय खोप छ र छिमेकी मुलुकमा पनि करोडौँ जनसङ्ख्याले लगाइसकेको अवस्था छ र अन्य देशहरूमा पनि यो खोपहरू प्रयोग भइरहेको अवस्था छ। त्यही भएर सर्वसाधारण सबैले ढुक्क भएर लगाउनु हुन हामी अनुरोध गर्छौँ। पहिलो चरणको खोप कहिलेसम्म लगाइसक्ने योजना छ? पहिलो चरणको पहिलो लट त्यही व्यक्तिलाई हामीले 2 पटक लगाउनु पर्ने हुन्छ। पहिलो पटक लगाउनु पर्ने व्यक्तिहरूलाई हामीले 7 देखि 10 दिनभित्रमा सक्छौँ।
हाम्रो लक्ष्य 7 दिनको हो, बढी भयो भने 10 दिनभित्रमा पहिलो चरणको लगाउने काम सक्छौँ। त्यसपछिको 28 दिनमा 28 दिनपछि फेरि 10 दिनसम्म जाने भयो, किनभने यो 10 दिन भएपछि 10 दिन त्यतातिर जाने भयो। त्यति गरेपछि पहिलो चरणको सकिन्छ। पहिलो चरणको सकिएपछि हाम्रो यसका भोगाईहरू, हाम्रो सर्वसाधारणहरूले कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा बुझ्नुभएका कुराहरू, हामीले स्वास्थ्य कर्मीहरू, सरसफाइ कर्मी, हामी समाजकै पात्रहरूलाई त हामीले खोप लगाउँदैछौँ अहिले पहिलो चरणमा। उहाँहरूको सबै कुराहरूलाई लिएर हामीले कसरी अगाडि जानुपर्छ भन्ने कुराहरूको सिकाइलाई हामीले गरेको योजनामा फेरि त्यसलाई समावेश गरेर अनि त्यसपछि हामी लगाउने चरणमा अगाडि जान्छौँ। 17%का लागि खोप ल्याउने प्रक्रियाहरू हामीले बिस्तारै सुरु गर्दैछौँ। खोप लगाइसकेपछि जुन खोप लागेका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तत्काल असर गर्यो भने त्यसको व्यवस्थापनको लागि कसरी कार्य गर्नुभएको छ, कसरी तयारी गर्नुभएको छ? पहिलो चरणको खोप सबै हामीले अस्पतालमै खोप केन्द्रहरू बनाएका छौँ। कुनै त्यस्तो किसिमको कुनै केही भयो भने हामीले त्यही व्यवस्थापन गर्छौँ। अहिलेसम्म अध्ययनहरूले कोभिड-19कै खोपका कारणले कसैलाई कुनै समस्या भएको भन्ने छैन। लगाउने क्रममा अरू कारणहरू पनि जुन लाखौँ मानिसहरूलाई लगाउँदाखेरि कोही व्यक्तिहरू चाहिँ अरू स्वास्थ्य समस्या हुनसक्छ अथवा कालगति पनि हुनसक्छ, केही समस्याहरू त्यो बिचमा पर्न सक्छ। त्यो एका दुईलाई भएका घटनाहरूलाई हामीले कोभिड-19ले नै भएको, कोभिड-19 विरुद्धको खोपले भएको भनेर भन्न मिल्दैन। त्यस्तो खालको अहिलेसम्म कोभिड-19कै खोप लगाएका कारणले समस्या भएको भन्ने अहिलेसम्म देखिएको अवस्था छैन। तर पनि हामीले पहिलो चरणको खोप हो, मानिसहरूले धेरै किसिमका भ्रमहरू पनि समाजमा ल्याइरहेको अवस्था छ। सबै कुराहरूलाई हेरेर हामीले सबै खोप केन्द्रहरू अस्पतालमा राखेका छौँ र योभन्दा पछिका खोप केन्द्रहरू पनि स्वास्थ्य संस्थाकै वरिपरि, स्वास्थ्य संस्थाकै र स्वास्थ्य कर्मीकै निगरानीमा हुने गरी हामीले व्यवस्थापन गरेका छौँ। पहिलो चरणमा त्यस्तो केही देखियो, केही भयो भने पनि हामीले व्यवस्थापन त्यही गर्छौँ। डाक्टर साहब, यो सर्वसाधारणहरूको लागि चाहिँ खोप लाउनको लागि कसरी व्यवस्थापन गर्नुभएको छ? उहाँहरूले चाहिँ कहिलेदेखि लाउन पाउनुहुन्छ त? अहिलेसम्म सरकारले कोभिड-19 को खोप जसरी हामीले 12 किसिमका खोपहरू अभियान सञ्चालन गरेका छौँ, देशमा निःशुल्क नै अभियान सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म हाम्रो तयारी सबै निःशुल्क गर्ने गरी नै छ। सरकारले यसका लागि स्रोत साधनहरूको जोहो पनि गरिरहेको अवस्था छ। अहिलेसम्म हामीले शुल्क लिने गरी कुनै पनि त्यसरी तयारीहरू अगाडि बढाएका छैनौँ। सबैले निःशुल्क रूपमा खोप पाउनुहुन्छ। यसमा ढुक्क हुनुभएको छ। सरकारले त्यसका लागि सबै तौर तरिकाहरू अपनाएको छ। बरु म कहाँ खोप लाउने, मैले कसरी केन्द्र थाहा पाउने भन्ने सन्दर्भमा चाहिँ आफ्नो सम्बन्धित वडा, आफ्नो सम्बन्धित स्थानीय तहहरूसँग उहाँहरूले सूची बनाउनुहुन्छ। जुन निर्वाचन आयोगसँग भएको सूचीका आधारमा हामीले 55 वर्षभन्दा माथिको सूची त्यसैका आधारमा हामीले बनाउँछौँ। कोही त्यसरी छुट्नुभयो, केही भयो भने सम्बन्धित स्थानीय तहहरूले उहाँहरूलाई समन्वय गर्नुहुन्छ। सर्वसाधारणलाई त्यसै अनुसार गरेर लगाउने प्रक्रिया अगाडि बढ्छ भने त्यसभन्दा बाँकी रहेको व्यक्तिहरूको पनि सन्दर्भमा चाहिँ उहाँहरूको सूची बनाउने काम, सूचीलाई अन्तिम रूप दिने काम चाहिँ सम्बन्धित वडाहरूले गर्नुहुन्छ। उहाँहरूको सूची चाहिँ कुन खोप केन्द्रमा कसले कहिले लगाउने भन्ने पछि सार्वजनिक हुन्छ खोप केन्द्र अनुसार नै। त्यसपछि उहाँहरूले त्यही दिन गएर ती ठाउँहरूमा खोप लगाउन सक्नुहुन्छ। भनेपछि सबै सर्वसाधारणले चाहिँ खोप लाउन पाउनुहुन्छ, उहाँहरू ढुक्क भएर बस्नुभयो हुन्छ? सबैले खोप लाउन पाउनुहुन्छ, त्यो चाहिँ ढुक्क हुनुभयो हुन्छ। तर एकैचोटि सबैले लाउन पाउने हुँदैन, किनभने लगाइदिने मानिस त त्यति नै हो। म एउटा स्वास्थ्य कर्मी, मैले दिनभरिमा कति खोप लगाउन सक्छु? आज कोभिड-19 विरुद्धको खोप चाहिँ धेरै मानिसलाई लगाउनु पर्छ भन्दैमा मैले लगाउन सक्ने भन्दा बढी क्षमताको खोप त लगाइदिन सक्दिनँ। 100 जनालाई लगाइदिन सक्थेँ भने यो आज धेरैलाई लाउनुपर्छ भन्दैमा मैले 1000 जनालाई लगाउन त सक्दिनँ। यो व्यवस्थाहरू, यो हाम्रो अप्ठ्यारोहरूलाई पनि हेरेर राख्ने ठाउँहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी ढुवानी गर्ने कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ, लगाइदिनेहरूलाई पनि हेर्नुपर्ने हुन्छ भने खोप उत्पादन गर्ने ठाउँहरूबाट पनि खोपहरू त एकदमै सीमित उत्पादन भइरहेको हुन्छ। सबैको चासो त्यही छ, सबैले एकैचोटि ल्याएर सबैलाई लगाउन पाए हुन्थ्यो भन्ने हुन्छ। यो सबै कुराहरूलाई हेरेर हामीले चरणबद्ध तरिकाले खोप लगाउँदैछौँ। यो चरणबद्ध किन गरेको भने हामीसँग भएको स्रोत साधनको समुचित प्रयोग गर्न र पहिला आएको चिज कसलाई दिँदाखेरि अलिक बढी समुदायलाई फाइदा हुन्छ भन्ने दृष्टिकोण राखेर पहिला त्यस्तो वर्गलाई दिँदै जाउँ, त्यसपछिको वर्गलाई दिउँ, त्यसपछि अर्को वर्गलाई दिउँ भन्ने तरिकाले हामीले कामहरू अगाडि बढाउँदैछौँ। त्यसै अनुसार गर्दैछौँ। सर्वसाधारण सबै ढुक्क हुनुभएको छ, सबैले खोप लाउन पाइन्छ, सबैले निःशुल्क लगाउन पाइन्छ। वृद्धाश्रममा रहेर त्यहाँ सेवा गर्नुहुने व्यक्तिहरू उहाँहरूलाई हामीले पहिलो चरणमै गर्छौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि।
घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ किन लखडा तिमीहरूले कुकुरलाई ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो ओहो साउन पानी लिएर आऊ त छिटो छिटो या नारायण बाबु काँटोको कुकुरले कुकुर हेर्नुस् न ए साउन पानी छिटो ल्याउनु दौडा कसको कुकुर रहेछ खै टोकेर भाग्यो भुसिया हो कि कुकुरले साउन पानी ल्याउ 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 कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ किनेको वा पाल्या कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ होइन गुरु कहाँ खोज्नु त्यो कुकुरलाई मैले यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ हिँडे जाउँ उठाऊ ठिक गर्नुभयो अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ अब आत्तिनु पर्दैन नछुटाइकन भ्याक्सिन लिनुस् केही हुन्न रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब रेबिज लागेपछि पानीदेखि डराउने थुकिरहने कराउने हुन्छ हेर्नुहोस् रेबिज लागेपछि उपचार हुँदैन त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ नमस्कार म डाक्टर अम्बिका प्रसाद गेवाली म होमियोपैथी चिकित्सक अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार विभिन्न सङ्घ संस्था सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक एलोपेथिक आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ होमियोपेथिकमा पनि यो रोगसँग लड्ने यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने जुन सोसल डिस्टेन्सिङको कुराहरू मास्कको प्रयोग गर्ने त्यसपछि खानपिनमा राम्रो ध्यान दिने यिनी कुराहरू गर्ने अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन सिम्पल कुरा नै छ एकदमै सन्तुलित आहार विहार गर्ने अनि जान रक्सी सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बाँच्नुपर्छ त्यसपछि भिडभाडमा कम गर्नु पर्यो भिडभाडमा जानु भएन सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन् बेडहरू नपाइरहेको अवस्था छ त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसार
को औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गऱ्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अहिलेको यो परिस्थितिमा नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले आम रूपमा नागरिकको के अरे स्वास्थ्यलाई ध्यान दिएर विश्व महामारी रूपमा फैलिएको कोरोनाका विरुद्धमा हामीले खोप ल्याउने काम नेपालको सन्दर्भमा पहिलो चरणको खोप आइसकेको छ। त्यसकारणले हामी यसलाई पहिलो चरणको खोप हामीले बनाएको मापदण्ड अनुरूप हामीले तोक्यो बमोजिम हामी आम रूपमा फ्रन्टलाइनमा खटिनुहुने स्वास्थ्य कर्मीहरू, फ्रन्टलाइनमा खटिनुहुने सुरक्षाकर्मी लगायतलाई हामी यो खोप दिनेछौँ र त्यसको सँगसँगै अरू थप खोपहरू पनि हामी छिटोभन्दा छिटो ल्याएर यसलाई बिचमा ग्याप नहुने दिने गरी हामी यो कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। त्यस कारणले यो नेपाल टेलिभिजन मार्फत आम रूपमा सबै नागरिकहरूलाई आफ्नो जीवनशैली कुन ढङ्गले सुधार गर्ने, जीवनशैली कस्तो अपनाउने, स्वस्थ रहन व्यायामदेखि के गर्नुपर्छ, विशेष गरेर विज्ञ डक्टरहरूको सल्लाह अनुरूप हामी अगाडि बढ्नुपर्छ। आफ्नो के अरे जीवनलाई स्वस्थ राख्न पहिलो कुरो आम रूपमा नागरिकले पहिलो कुरा ध्यान दिने कुरा हो। त्यसपछि राज्य सम्बन्धित विज्ञ डक्टरले ध्यान दिने कुरा हो। त्यसकारणले यो कार्यक्रम मार्फत स्वस्थ र स्वच्छ रहन आम रूपमा नागरिकहरूले कसरी आफ्नो स्वास्थ्यलाई ठिक गर्न सकिन्छ त्यस्तो खालको गतिविधि गर्न हुन र कोरोनाका सन्दर्भमा नेपाल सरकारले तय गरेका मापदण्डहरू, WHO ले तय गरेका मापदण्डहरू सबैले परिपालना गर्न हुन म अनुरोध पनि गर्न चाहन्छु। खोपको सन्दर्भमा फेरि मैले दोहोऱ्याएँ, हाम्रो मापदण्ड अनुरूप हामी खोपलाई तीव्र रूपमा आम रूपमा नागरिकलाई खोप दिने सम्बन्धमा हाम्रा गतिविधिहरू, हाम्रा काम कारबाहीहरू हामीले अगाडि बढाएका छौँ। ढुक्क रहन नेपाली नागरिकहरूलाई, दाजुभाइहरूलाई के अनुरोध गरौँ भन्दाखेरि हामी छिटोभन्दा छिटो खोप ल्याएर सबै 753वटै स्थानीय तहमा खोप पुगाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। हवस्, धन्यवाद।
ए सृजना त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो। र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ। र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। कोरोना भाइरस विरुद्धको खोप अभियानबारे आजको कार्यक्रम केन्द्रित गऱ्यौँ। आजबाट देशव्यापी खोप अभियान सुरु भएसँगै सबै जोखिमयुक्त समूहमा खोप पुग्नेछ। 18 गतेभित्र देशका 77वटा जिल्लाका 300वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन हुनेछ र यो पहिलो चरणका 4,30,000 जनालाई खोप लगाउने लक्ष्य रहेको छ। यसैबीच सरकारले कोरोना संक्रमण विरुद्ध खोप खरिद प्रक्रियालाई अगाडि बढाएको छ। हाल उपहार स्वरूप प्राप्त खोप 4,30,000 जनालाई पुग्ने र बाँकी खोप ल्याउन सरकारले खरिद प्रक्रियालाई अगाडि बढाएको छ। कोरोनाको खोप लगाएपछि स्वास्थ्य सम्बन्धी कुनै समस्या देखिए सरकारले निःशुल्क उपचार गर्ने जनाएको छ। पहिलो चरणको खोप अभियान अस्पतालहरूमा सञ्चालन हुनेछ। सरकारले कसरी देशव्यापी खोप अभियान सञ्चालन गर्दैछ त? कोभिड विरुद्धको खोप र यसका लागि अपनाउनु पर्ने सावधानी र खोप खेर जान नदिन के गर्ने, यसबारे आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिसकेको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा
हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।